Hello and welcome you all to another solution series of Scholar Space जहाँ हामीले चाहिँ म्याथको डिफ्रेन्ट सोल्युसन सिरिजहरू गर्दै आइरहेका छौँ है एन्ड एज यु अल नो स्कोलर स्पेस इज एन ओपन युनिभर्सिटी एन्ड हुज मेन थिम इज एजुकेसन अफ द लर्नर फर द लर्नर एन्ड बाई द लर्नर। आजको सोल्युसन सिरिजमा हामी म्याथको रेडिकल एन्ड सर्ट्सको सोल्युसन सिरिज गर्न गइरहेका छौँ जुन क्लास 10मा आउने क्वेसनहरू हुन्। एन्ड दिस सोल्युसन सिरिज इज सपोर्टेड बाई एप्पल एजुकेसन एकाडेमी विच इज लोकेटेड इन बुटोल है। हामीले चाहिँ सर्ट्सको चाहिँ क्वेसन सोल्युसन गर्नुभन्दा अगाडि केही फर्मुलाहरू जानुपर्ने हुन्छ है। जस्तो फर्स्ट फर्मुला हामीले हेरौँ त एन ए इन्टु एनबीको भनेपछि के हुन्छ यिनीहरू दुइटाको चाहिँ के छ त माथिको जुन पावर छ त्यो सेम भएको कारणले गर्दा यसलाई हामीले डाइरेक्टली क्यापिटल पावर एन एबी लेख्न मिल्दो रहेछ। अनि त्यसपछि यिनीहरू दुइटाको सेम रुट छ, सेम रुट भइसकेपछि यसलाई के लेख्न सकिन्छ अन्डर रुट एन ए अपन पिएन लेख्न सकिँदो रहेछ। यदि यस्तो खालको क्वेसन छ भने चाहिँ अब यो चाहिँ एन भनेर लेखेको छ, यदि यसमा स्क्वायर भएको भए ए 1/2 हुन्थ्यो, तर चाहिँ एन दिएको कारणले गर्दाखेरि के छ त यो ए 1/n छ। अनि त्यस्तै गरेर यहाँ त्यसरी नै दिएको छ है। जस्तो अब यो क्वेसन पनि सेम हो। अब यहाँ बाहिर पनि पावर दिएको छ, भित्र पनि अन्डर रुट दिएको छ। अब यो हामीलाई के थाहा छ भने चाहिँ यो ए यतातिर जाँदाखेरि जस्तो यहाँ हेरौँ यो ए उता जाँदाखेरि के हुन्छ 1 अपन एन हुन्छ र एन क्यान्सल भएर लास्टमा के हुन्छ त ए हुन्छ। अब त्यस्तै गरेर आज हामीले यही रेडिकल एन्ड सर्टसँग रिलेटेडवाला चाहिँ दुईवटा क्वेसन सोल्युसन गर्न गइरहेका छौँ है। फर्स्ट क्वेसन हेरौँ है, फर्स्ट क्वेसनको सोल्युसन हेरौँ। फर्स्ट क्वेसनले के दिएको छ भन्दाखेरि चाहिँ 36 अपन अन्डर रुट 27 है। अब यसो यो क्वेसनलाई यसो हेर्दाखेरि चाहिँ यो कस्तो खालको देखिएको छ त भन्दाखेरि यो अन्डर रुटमा छ। अब हामीलाई के थाहा छ भनेपछि यो जुन भ्यालु हुन्छ यो भ्यालु भनेको के हुन्छ त भन्दा जहिले पनि स्क्वायर हुन्छ। अब यो क्वेसन हामीले सोल्युसन गर्नु थियो थाहा है 36 अपन। अब यदि हामीलाई चाहिँ यो स्क्वायर भ्यालु कटाउनु छ भने चाहिँ पक्कै पनि हामीले यो इक्वेसन गर्दाखेरि कतै न कतै चाहिँ के गर्नुपर्ने हुन्छ त स्क्वायर भ्यालु निकाल्नु पर्ने हुन्छ है। त्यही कारणले गर्दा सब सुरु त्यस्तै राखौँ। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ 3 9 छ के हुन्छ त 27 हुन्छ है। अब त्यो कारणले गर्दाखेरि 36 अपन अब यो गर्दाखेरि 3 इन्टु 9 भनेको के हो त 3 को स्क्वायर हो भनेपछि यो भ्यालुले यो भ्यालुलाई कटायो होइन इक्वल टु 36 अपन। अब यो 3 चाहिँ स्क्वायर भएको कारणले गर्दा कता आयो त 3 आयो, तर योसँग त 1 मात्रै छ त्यही कारणले गर्दा के भयो त यो चाहिँ भित्रै बसिरह्यो। अब यो 3 ले चाहिँ यसलाई घटाउँ 3 1 3 3 2 6 है इक्वल टु अब 12 भन्ने बित्तिकै फेरि कस्तो हो त 3 4 चाहिँ 12 हो है, 3 4 चाहिँ 12 हो, अन्डर रुट 3 छ। अनि हामीलाई के थाहा छ भने चाहिँ 3 भनेको चाहिँ के हो त अन्डर रुट 3 को स्क्वायर हो इन्टु 4 अपन अन्डर रुट 3। अब यो अन्डर रुट र यो चाहिँ कट्यो भनेपछि अब यसको टोटल एन्सर कति आउँदो रहेछ त 4 अन्डर रुट 3 चाहिँ यसको एन्सर हुँदो रहेछ। यसरी फेरि रिभिजन गरौँ है। हामीले चाहिँ के गर्यौँ भन्दा 36 अपन स्क्वायरको 27 थियो। अब यो 27 यदि क्युब भनेको भए चाहिँ हामीले डाइरेक्टली यहाँ 3 को क्युब लेख्न सक्यौँ, तर यो स्क्वायर फर्ममा थियो त्यही कारणले गर्दा हामीले के गर्यौँ यसलाई ब्रेकडाउन गऱ्यौँ। यसलाई के गर्यौँ त 3 इन्टु 9 लैजाउँ। अनि हामीलाई के थाहा थियो भनेपछि 9 भनेको त 3 को स्क्वायर हो नि त, त्यही कारणले गर्दाखेरि स्क्वायर भएको कारणले गर्दाखेरि के आयो त यो बाहिर आयो है। यो कसरी आयो भनेपछि जस्तो 3 स्क्वायर र यसरी दिएको भएको भए के हुन्थ्यो त 3 स्क्वायर हुन्थ्यो अनि यो 1/2 हुन्थ्यो जुन हामीले माथि गएको छौँ a को पावर n भनेर गएको छौँ होइन। यो कटिसकेपछि यो कति बच्यो 3 आयो जुन चाहिँ हामीले भ्यालु चाहिँ यता लेख्यौँ होइन। अनि 3 इन्टु 4 भनेर अब यो 36 लाई चाहिँ अब यो चाहिँ गरेर हामीले 3 इन्टु अन्डर रुट 3 भनेर यसरी लेख्यौँ है। अनि माथि 36 थियो अनि 36 लाई त 3 ले खान्छ नि त डिभाइड होइन, त्यही भएर 3 12 छ 36 है। अनि त्यसपछि 3 इन्टु 4 अब यो 12 जुन छ नि भ्यालु यो 12 को भ्यालुलाई चाहिँ हामीले केमा लेख्यौँ त 3 इन्टु 4 किनभने हामीलाई यो तलतिरको अन्डर रुट 3 लाई कटाउनु थियो। अनि हामीलाई के थाहा छ भनेपछि अन्डर रुट 3 को स्क्वायर भनेको कति हो त भनेको 3 नै हो भनेपछि हामीले त्यसलाई कटाउनलाई भनेर चाहिँ अन्डर रुट 3 को फर्ममा ल्यायौँ। अनि त्यसपछि यो भ्यालु अहिले कट्यो अनि त्यसपछि 4 अन्डर रुट 3 बाँकी रह्यो जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर थियो। अब दोस्रो क्वेसनमा जाउँ है। अब दोस्रो क्वेसनले चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ क्युब रुटमा दिएको छ 50 b a को पावर 5 c को पावर -2 इन्टु क्युब 20 a b को पावर 5 अनि c को पावर 8।
अब यो क्वेसनलाई चाहिँ कसरी सोल्युसन गर्ने त सबभन्दा सुरुमा चाहिँ हामीलाई के जान्नुपर्ने हुन्छ भने चाहिँ यदि यस्तो खालको क्वेसन यदि केही दिएको छ भने चाहिँ यदि अंडर रूट m को पावर a इंटू अंडर रूट m को पावर b भनेर दिएको छ भने चाहिँ यसको जहिले पनि के हुन्छ त m ab हुन्छ। यहाँ पनि सेम छ, यो जुन माथिको भ्यालु छ यो माथिको भ्यालु के छ त m जस्तो छ हैन। त्यो m जस्तो भएको कारणले गर्दाखेरि के भयो त अब यिनीहरुलाई हामीले चाहिँ एउटै ब्र्याकेट भित्र लेख्न सकिन्छ है 50 ba5 c को माइनस इन्टु 20 ab5 c को 8। अब यो भ्यालुलाई चाहिँ हामी के गर्छौँ त ब्रेकडाउन गर्छौँ। हामीलाई के थाहा छ भनेपछि 50 भनेको के हो त 2 इन्टु 25 भनेको के हो त 50 हो हैन। अब अरु भ्यालुलाई जस्तो त्यस्तै लेखौँ अहिले तत्कालै। हुन त हामीले डाइरेक्टली सोल्युसन गर्न नि सकिन्छ, तर हामीले त्यसलाई डाइरेक्टली सोल्युसन नगरेर के गरेको छौँ त तपाईलाई ब्रेकडाउन गर्न सजिलो बनाएको छ। अनि यो भनेको त 4 इन्टु 5 भनेको के हो त 4 5 चाहिँ 20 हैन है। अब 2 इन्टु 25 भनेको कति त 5 को स्क्वायर हो ba5c माइनस 2 इन्टु अब 4 चाहिँ यो जुन भ्यालु दिएको छ त्यो भनेको के हो त 2 को स्क्वायर हो इन्टु 5 ab5c8 है। हामीले यसरी किन ब्रेकडाउन गरेछौँ भने चाहिँ सबैको चाहिँ कमन बनाउनलाई। जस्तो पहिला चाहिँ के थियो त कमन थिएन नि त हैन, कमन भएको कारणले गर्दा अब यसलाई चाहिँ कमन बनाउनलाई हामीले के गर्यौँ त सबैलाई चाहिँ सब कमन फर्ममा ल्यायौँ। यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ 5 छ, यहाँ पनि 5 छ। अब एबीसी चाहिँ कमन भइहाल्यो। अब हामीले चाहिँ के गर्छौँ त अब कमन एलिमेन्टलाई चाहिँ लिन्छौँ है। अब हामीलाई के थाहा छ भन्दाखेरि a पावर b इन्टु a को पावर a भइसकेपछि के हुन्छ त a को पावर a प्लस b हुन्छ नि त हैन। हामीलाई थाहा छ, त्यही कारणले गर्दाखेरि अब बेस सेम छ, त्यही कारणले गर्दा अब हामीले यसलाई के लेख्छ त b 2 प्लस 1 यताको स्क्वायर यताको 1 त्यसै गरी 2 प्लस 1 इन्टु 5। अब 5 पनि सेम छ 2 प्लस 1 है। अब b 5 प्लस 1 अनि a 5 प्लस 1 र c कति छ माइनस 2 प्लस 8 है। अब हेरौँ त यो गयो फर्म 3 को क्युबमा, अब यो 5 को क्युबमा अनि b चाहिँ 6 a पनि 6 र c पनि माइनस 2 प्लस 8 6 यिनीहरू सबै 6 को फर्ममा गयो इक्वल टु हामीले चाहिँ यो सबैलाई चाहिँ क्युबको फर्ममा किन निकाल्न खोजिरहेको छ भने चाहिँ क्युबको फर्ममा निकालिसकेपछि मात्रै चाहिँ यो जुन क्युब अंडर रुट क्युब छ त्यसलाई चाहिँ हामीले चाहिँ क्यान्सल गर्न सक्छौँ। अब हेरौँ त 2 को क्युब 5 को क्युब, अब 2 र 5 त अभियसली कट्ने नै छन्, तर अब हामीले यसलाई पनि लैजानु पर्ने हुन्छ। अब यसो ख्याल गरौँ त अब 6 भनेको के हो भन्दाखेरि चाहिँ नि 2 इन्टु 3 भनेको 6 हो कि होइन है, त्यहाँ पनि त्यही हो यो यसैसी यसलाई काट्यो यसले काट्यो यो भ्यालुले यसलाई काट्यो है, यसले काट्यो भनेपछि हाम्रो अल्टिमेट के हो त 2 इन्टु 5 b को स्क्वायर a को स्क्वायर र c को स्क्वायर है। 2 5 जा 10 a स्क्वायर b स्क्वायर c स्क्वायर भनेपछि यो हामीलाई चाहिँ अल्टिमेटली चाहिने भ्यालु हो है। अब एकचोटि फेरि ख्याल गरौँ है, एकचोटि फेरि यो क्वेसनलाई चाहिँ ध्यान दिउँ। हामीले यो फर्मुला चाहिँ डाइरेक्टली लगाउन मिल्थेन, किन मिल्थेन चाहिँ माथि चाहिँ क्युब रुट थियो, तर क्युब रुटलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो क्युब रुटलाई यहाँ राख्न मिलेन हैन। त्यो कारणले गर्दा यसलाई हामीले के गर्नु ब्रेकडाउन गर्यौँ, ब्रेकडाउन गरेर 50 लाई 2 इन्टु 25 गऱ्यौँ, अनि त्यसपछि चाहिँ 20 लाई 4 इन्टु 5 गऱ्यौँ हैन। अनि त्यसपछि के 25 भनेको 5 को स्क्वायर हो, अनि पछि यतातिर चाहिँ 5 अलरेडी थियो हैन। सबैलाई चाहिँ हामीले एउटै फर्ममा चाहिँ लग्यौँ, सबैलाई एउटै फर्ममा लग्यौँ। एउटै फर्ममा लगेपछि सबैको चाहिँ हामीले यो फर्मुलाको अनुसार चाहिँ इक्वेसन चाहिँ के हुनु पर्थ्यो त माथिको पावर चाहिँ के अरे समेसन हुनु पर्थ्यो। जस्तो सबैलाई चाहिँ एउटै फर्ममा लगिसकेपछि सबै केमा आयो त क्युब रुटको फर्ममा आयो, क्युब रुटको फर्ममा आइसकेपछि सबै एउटा फर्ममा आइसकेपछि यो माथिको अन्डर रुट कट्यो र लास्टमा यो जुन भ्यालु आयो त्यो चाहिँ फाइनलाइज गर्यो। र यसरी चाहिँ हामीले 3टा इक्वेसन दिएको केसमा चाहिँ
रेडिकुलर सर्ट्सको चाहिँ सोल्युसन गर्न सक्छौँ है। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई चाहिँ यो भिडियोप्रति कुनै सल्लाह सुझाव केही छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र यदि तपाईँलाई चाहिँ यो क्वेसनमा केही कन्फ्युजन छ या चाहिँ तपाईँले यस्तै किसिमको कुनै क्वेसनहरू हामीलाई सोल्युसन सिरिज बनाउन चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा गएर कस्तो किसिमको क्वेसनहरू तपाईँले बनाउनु पर्ने त्यो लेखिदिनु होला। हामीले त्यही भिडियोहरूमा चाहिँ वर्कआउट गर्नेछौँ र यसलाई चाहिँ 10 क्लासको स्टुडेन्टसम्म चाहिँ सकेसम्म चाहिँ सेयर गरिदिनु होला, पुर्याइदिनु होला, ताकि चाहिँ उनीहरूले यो भिडियो सिरिजबाट चाहिँ बेनिफिट हुन सकुन्। Keep loving, keep innovating. School Space is there for you. Thank you.